सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। 158 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट पछिल्लो 24 घण्टामा 158 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4458 पीसीआर परीक्षणमा 92 जना र 2046 एन्टिजेन परीक्षणमा 66 जना गरी कुल 158 जनामा संक्रमणको पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 354 रहेको छ भने संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 7971 रहेको छ, जसमध्ये 7773 जना होम आइसोलेसनमा रहेका छन् भने 198 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 75 जना आइसियू र 8 जना भेन्टिलेटरमा उपचारत छन्। महाशिवरात्रिका अवसरमा जनकपुर धामको शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। शिव मन्दिरमा पूजापाठ गर्नको लागि बिहानदेखि विभिन्न मठ मन्दिरहरूमा श्रद्धालुको भिड लागेको छ। मङ्गलबार बिहानदेखि जनकपुर धामको प्रसिद्ध भूतनाथ शिवचोकमा रहेको शिव मन्दिर, कपिलेश्वरमा रहेको कपिलेश्वरनाथ, कुपेश्वरमा रहेको कुपेश्वर नाथ, जलेश्वरमा रहेको जलेश्वरनाथ, क्षीरेश्वरमा रहेको क्षीरेश्वरनाथ महादेव शिवलिङ्गमा पूजा गर्नका लागि श्रद्धालुहरूको घुइँचो लागेको थियो। विभिन्न छिमेकी जिल्लाबाट समेत श्रद्धालुहरू पूजा गर्नका लागि यी शिवालयहरूमा पुगेका थिए। सर्लाहीको हरिपुर स्थित ऐतिहासिक एवं धार्मिक स्थल लक्ष्मीनाथ महादेव मन्दिर चितायन मन्दिरको परिसरमा मङ्गलबार दिनभर भक्तजनको भिड थियो। महाशिवरात्रि पर्वको अवसरमा हरिपुर नगरपालिका साथ स्थित मन्दिरमा भन्टाको भार चढाउन तथा धानको मटका चढाउनको लागि हजारौं भक्तजनको भिड लागेको हो। मुसा लगायतका छाला रोग डिको हुने विश्वासका साथ हरेक वर्ष महाशिवरात्रिका दिन चितायन मन्दिरमा भन्टाको भार चढाउने प्रचलन छ। त्यस्तै चिताएको भाकल पूरा हुने विश्वासका साथ भक्तजनले परालद्वारा बाँधिएको धानको मटका मौर चढाउने गर्दछन्। मन्दिर परिसरमा भक्तजनले चढाएको भन्टाको भार र धानको मटकाले भरि भराउ बनेको छ। मङ्गलबार दिनभर भक्तजनको भिड लागेको कारण नेपाल प्रहरी, सशस्त्र प्रहरी सहित आयोजक समितिका स्वयंसेवकलाई व्यवस्थापनका लागि भ्याइ नभ्याइ भएको थियो। त्यहाँ भन्टाको भार र धानको मटका चढाउन छिमेकी जिल्ला महोत्तरी, सिन्धुली, रौतहट सहितका भारतबाट समेत भक्त जनाउने गर्छन्। हरेक वर्ष महाशिवरात्रिको दिनदेखि चितायनमा मेला समेत लाग्ने गरेको छ। यस वर्ष आगामी फागुन 22 गतेसम्म मेला चल्ने लक्ष्मीनाथ चितायन महादेव विकास समितिका अध्यक्ष राजेन्द्र धामीले जानकारी दिनुभयो। धामीका अनुसार 300 वर्षभन्दा अघिदेखि यो मेला लाग्दै आएको हो। सर्वोच्च अदालतले जबरजस्ती गर्ने बलात्कार मुद्दा सम्बन्धी मुद्दामा न्यूनतम सजाय नभई अधिकतम सजाय पाउनुपर्ने नजिर प्रतिपादन गरेको छ। पीडितमाथि लाञ्छना लगाई कसुरदारको कैद सजाय घटाउने उच्च अदालतको फैसला उल्टाउँदै सर्वोच्चले सजायमा उदारता देखाएर दण्डहीनतालाई प्रश्रय दिने ध्यान कर्षण गराएको छ। आफ्नै विद्यार्थीको अपहरण र बलात्कार गरेको कसुरमा जिल्ला अदालत धनुषाले आरोपीलाई बलात्कार मुद्दामा मात्र 10 वर्ष कैद सजाय सुनाएको थियो। उच्च अदालतले बलात्कार मुद्दामा दोषी ठहर त गर्यो तर 8 वर्ष मात्र कैद सजाय गरेर न्यायको मकसद पूरा हुने भन्दै जिल्लाले गरेको कैद सजाय 2 वर्ष घटाइदियो। दुवै अदालतले अपहरण तथा शरीर बन्धक मुद्दामा आरोपीलाई दोषी ठहर गरेका थिएनन्। यही मुद्दामा सर्वोच्च अदालतले कसुर निर्धारणमा प्रश्न उठाउँदै आरोपीलाई 17 वर्ष कैद सजाय सुनाएको छ। कार्तिक 29/2071 सर्लाही लालबन्दीको नमुना ज्ञानोदय एकेडमी बोर्डिङ स्कुलमा अध्ययनरत 13 वर्षीय विद्यार्थी साङ्केतिक नामका लालगढ मामा घरबाट घर फर्किने क्रममा प्रतीक्षालयमा बसेकी थिइन्। सोही विद्यालयका प्रिन्सिपल गणेश श्रेष्ठ सोही बाटो मोटरसाइकलमा जाँदै थिए। उनले घर पुर्याइदिन्छु भनी मोटरसाइकलमा बस्न भने त्यसपछि उनले घर नभई धनुषाको बेङ्गा डाबर स्थित बौवा गेस्ट हाउसमा लगी बलात्कार गरेको भनी पीडितले प्रहरीमा जारी दिएका थिए। शिक्षक श्रेष्ठले घटनाबारे कतै भने ज्यान मार्ने धम्की समेत दिए। भोलिपल्ट 500 रुपियाँ दिई घर पठाइदिएका थिए। पीडित विद्यार्थी घर फर्केर आए लगत्तै अभिभावकले प्रहरीमा उजुरी गरेका थिए। धनुषाको लालगढ स्थित सब डिभिजन वन कार्यालयले अवैध सखुवाको काठसहित ट्र्याक्टर नियन्त्रणमा लिएको छ। जिल्लाको मिथिला नगरपालिका 8 कुसुम बिछौनाबाट सोमबार
26.47 क्यूफिट तीनथान संखुआ को गोलिया सहित प्रदेश 2030015 प 1649 नंबर को ट्रैक्टर वन कार्यालय नियंत्रण में लिएको हो। सब डिविजन वन कार्यालय लालगढ़ का अधिकृत मदन चौधरी ने कुसुम बिछौना स्थित सार्वजनिक स्थान में भएको एउटा सखुआ को रुख तस्करहरूले कटान मुछान गरी ट्रैक्टर में लोड करने क्रम में काट सहित ट्रैक्टर नियंत्रण में लिएको बताउनु भयो। सखुआ रुख कटान गरेको खबर प्राप्त हुना साथ वन रक्षक सहित को टोलीले J1800 नंबर को मोटरसाइकिल समेत सोही ठाउँमा छाडेर फरार भएको उहाँले जानकारी दिनुभयो। कटान मुछान गरिएको सखुवाको कार ट्र्याक्टर र मोटरसाइकिल समेत नियन्त्रणमा लिएर थप अनुसन्धान तथा आवश्यक कारवाहीका लागि सब डिभिजन वन कार्यालय धनसामा पठाइएको अधिकृत चौधरीले बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आगामी वैशाखमा हुने स्थानीयताको चुनावमा गठबन्धन बनाउने बताउनु भएको छ। जनकपुर विमानस्थलमा मंगलबार संचारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ठाकुरले अबको केही महिनामा हुन लागेको स्थानीयताको चुनावमा एमालेसँग गठबन्धन हुन सक्ने बताउनुभयो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी लगायतका दलले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि लोसपा नेपाल भने ओलीलाई समर्थन गर्दै करिब 3 साताका लागि सरकारमा सहभागी भएको थियो। त्यसै बेलादेखि लोसपा एमालेसँगको सम्बन्ध सुमधुर रहँदै आएको छ। आगामी वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनदेखि प्रदेश सभा तथा प्रतिनिधि सभासम्मको तालमेल हुन सक्ने ठाकुरको भनाइ छ। एमालेसँग आफूहरूको त्यस्तो कुनै असन्तुष्टि नरहेको भन्दै अध्यक्ष ठाकुरले आउँदो स्थानीय तहको चुनावका लागि छलफल हुने बताउनुभयो। उहाँले सबै ठाउँमा नभए पनि स्थानीय स्तरमा गठबन्धन गर्न सकिने बताउनुभयो। अहिले भने हाम्रो कसैसँग कुनै गठबन्धन नभएको जानकारी दिनुभयो। पशुपतिनाथमा दर्शन गर्ने राम्रो व्यवस्थापन गरिएको भन्दै दर्शनार्थीहरूले खुशी व्यक्त गरेका छन्। महाशिवरात्रिको अवसरमा मंगलबार बिहान पशुपतिनाथ दर्शन गर्न पुगेका दर्शनार्थीहरूले सहज र आनन्द हुने गरी दर्शन गर्ने व्यवस्था गरेको भन्दै खुलेर प्रशंसा गरेका हुन्। काठमाडौँको कंकालनी नारायणी खड्काले धेरै आनन्दसँग पशुपतिनाथको दर्शन गर्न पाइएको बताउनुभयो। ज्येष्ठ नागरिक सहित दर्शन गर्न पुग्नु भए कि उहाँले दर्शन गर्नेहरूले विगतमा जस्तो भिड बेहोर्न नपरेको अनुभव पनि सुनाउनु भयो। धेरै व्यवस्थित ढङ्गले पशुपतिनाथको दर्शन गर्ने व्यवस्था गरेको स्याङ्जा गल्याङ नगरपालिकाकी माया तिवारीले बताउनु भयो। उहाँले आनन्दका साथ दर्शन गरिएको भन्दै खुसी व्यक्त गर्नुभयो। काठमाडौँको मनमैजुको शान्ति थपलियाले विगतका वर्षहरूमा भन्दा यो वर्ष दर्शन गर्ने अत्यन्त राम्रो व्यवस्था भएको बताउनु भयो। उहाँले स्वयंसेवकहरूको सक्रियताले पनि दर्शनार्थीहरूलाई पशुपतिनाथको दर्शन गर्न धेरै सहज भएको बताउनु भयो। दर्शनार्थीहरूका अनुसार यो वर्ष पशुपतिनाथको सजावट पनि विगतको भन्दा राम्रो गरिएको छ। यसै बीच पशुपति क्षेत्र विकास कोषले यो वर्ष झन्डै 13 लाख दर्शनार्थीले पशुपतिनाथको दर्शन गर्ने अनुमान गरेको जनाएको छ। पशुपतिनाथमा धुमधामका साथ शिवरात्रि पर्व मनाइँदैछ। हरेक वर्ष फागुन कृष्ण चतुर्थीका मध्यरातमा परेको दिन मनाइने शिवरात्रि पर्व भगवान शिवको पूजा आराधना गरी देशभर मनाइँदैछ। यसबीच पशुपति क्षेत्रमा साधु सन्त एवं भक्तजनको भिड लागेको छ। पशुपति परिसर एवं बागमती किनारमा गैरातीदेखि नै दर्शनार्थी एवं भक्तजनको भिड छ। पशुपतिमा शिवरात्रिमा भारतबाट समेत साधु सन्त र तीर्थार्थी आउने गरेका छन्। शिवरात्रिलाई लक्षित गर्दै पशुपति क्षेत्रलाई सिंगारिएको छ। शिवरात्रि पर्वका लागि पशुपतिनाथ मन्दिर क्षेत्रमा साधु सन्त र भक्तजनको भीड लागेको छ। सेना दिवस एवं महाशिवरात्रिको अवसरमा नेपाली सेनाले सैनिक मञ्च 2D खेलमा विशेष कार्यक्रम गरेर सेना दिवस मनाएको छ। कार्यक्रममा नेपाली सेनाले परेड, सैनिक कला संस्कृति प्रस्तुत गरेको हो। हरेक वर्ष महाशिवरात्रिका दिन नेपाली सेनाले सेना दिवस मनाउने गर्छ। नेपाल सेनाले विभिन्न सांस्कृतिक कार्यक्रम र साहसिक खेलहरू प्रस्तुत गरेको थियो। शिवरात्रि एवं सेना दिवसको बधाई समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्द बहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा लगायतका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सेनाका परमाधिपति राष्ट्रपति भण्डारीले सैनिक स्मारकमा पुष्पगुच्छ अर्पण गर्नुभयो। उहाँलाई सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। सैनिक मञ्च 2D खेलमा मुख्य समारोह तथा देशभर सेनाका सबै कार्यक्रम विभाग
मिशन प्रतना वाहिनी यूनिट तथा सब यूनिट ले आफ्नो क्षेत्र में विभिन्न कार्यक्रम गरी सेना दिवस भव्यता का साथ मनाएको छ। सेना दिवस को अवसर में सैनिक मंच में परेड तथा टोप बधाई कवच लगायत का विभिन्न सांस्कृतिक कार्यक्रम संचालन गरिएको थियो। विक्रम संवत 2047 साल में नेपाली सेनाले महाशिवरात्रि को दिनलाई सेना दिवस को रूप में मनाउँदै आएको छ। कार्यक्रममा नेपाली सेनाले राइफल र टोपबाट महाशिवरात्रि को बधाई समेत गरेको छ। यसैगरी बधाई कवच अन्तर्गत नेपालको झण्डा लहरे एकता खड्कोन अन्कार र सेना दिवस 2078 को आकृति समेत प्रस्तुत गरिएको थियो। त्यसैगरी नेपाली सेना र नेपालको परम्परागत वेशभूषा झल्किने विविध कला नृत्य संगीत को धुन प्रदर्शन गरिएको थियो। कार्यक्रममा विभिन्न खेलका सवारी साधन उपकरण हाथ हथियार समेत प्रदर्शन गरिएको थियो। समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय झण्डा र ब्यानर प्रदर्शन तथा पुष्प वृष्टि गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदनका लागि गरिएको व्याख्यात्मक घोषणा अर्थहीन भएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा मंगलबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष ओलीले व्याख्यात्मक घोषणा सत्ता गठबन्धनको लाज छोप्ने साधन मात्र भएको टिप्पणी गर्नुभयो। एमसीसीलाई गलत ढंगले गिजोलिएको भन्दै उहाँले आफूहरूलाई एमसीसी पारित गर्ने प्रक्रियामा संलग्न हुन नदिएको आरोप पनि लगाउनुभयो। एमसीसी अनुमोदन गर्दा सभामुखले नियम मिचेको आरोप लगाउँदै उहाँले संसदको एउटा अधिवेशनमा पेश भएको प्रस्ताव त्यो अधिवेशनमा अघि नबढे अर्को अधिवेशनमा फेरि ल्याउनु पर्नेमा त्यसो नगरिएको जिकिर गर्नुभयो। आफूहरू सभामुखको राजीनामा पर्खिरहेको भन्दै त्यो नहुँदासम्म संसद चल्न नसक्ने उहाँको भनाइ थियो। आफूलाई पदच्युत गर्न मात्र एमसिसीमा बखेरा झिकिएको प्रश्न भएको पनि ओलीले बताउनुभयो। दाहाल र माधव नेपालले कार्यकर्ता उचालेर सड़कमा ढुङ्गा मुढा गर्ने आफूहरू चाहिँ सत्तामा टाँसिरहने चरित्र देखाएको पनि ओलीको आरोप थियो। तर त्यस बेला हामीसँग परामर्श गर्ने पनि आवश्यकता ठानिएन र त्यसको श्रेय सम्पूर्ण रूपमा आफूले लिन खोजियो। त्यसपछि हाम्रो वक्तव्यमा हामीले भनेका छौँ केपी ओली नेतृत्वको सरकार ढालौँ जस्किन दिने अर्को नयाँ सरकार बनाऊ त्यसो भएपछि हामी तुरुन्तै यसलाई पास गर्छौँ भन्नेमा अहिलेको गठबन्धनका प्रमुख पार्टीहरू गए। त्यसका निम्ति एमाले गल्ती गर्यो संसदमा पेश गरिदियो यो त सरकारले सुटुक्क लागि लागू गर्थ्यो। सरकारले गर्नुपर्ने काम संसदमा पेश गरेर सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरू रहेको सर्वोच्च संस्थामा पेश गरेर यो खुसुक्क लागू गर्न सकिने कुरालाई राष्ट्रिय महत्त्वको विषय बनायो भनेर तर त्यो कुरा अमेरिकाको प्रक्रियामै थियो। त्यो प्रक्रियामै यो संसदबाट अनुमोदन हुनुपर्छ भन्ने अमेरिकी पक्षको या एमसिसीको या अमेरिकी पक्षको त्यसमा त्यो दृष्टिकोण र त्यो भनाइ कायमै थियो र अमेरिका भनिरहेको छ आइपिएसको अङ्ग होइन। अहिले उहाँहरू भन्नुहुन्छ आइपिएसको अङ्ग होइन। अस्ति तथाकथित व्याख्यात्मक घोषणा उहाँहरूले जसको कुनै अर्थ छैन त्यस व्याख्यात्मक घोषणामा आइपिएसको अङ्ग होइन भन्नुभयो। अस्ति आइपिएसको अङ्ग हो भनेर बिथक्नु यसर्थ धम्क्याएर त्रसित बनाएर आफ्ना कुरा माथि पार्न खोजेको मात्र देखिन्छ। आफ्ना कार्यकर्ताहरूलाई सडकमा हिंसात्मक ढङ्गले उतार्नु सत्ता
जोगाउनका लागि सभामुखको पद पनि जाने भयो, नत्र भने माधव नेपालको पद जाने हो। त्यसो भएपछि यो एमसिसी पारित गरेर पर्यो। के राष्ट्रवादको प्रश्न हो भने, सार्वभौम सत्ताको रक्षाको प्रश्न हो भने सभामुखको पद र फलानाको पद जस्ता कुराहरू त्यससँग जोडिन वा साटिन सक्छन्? त्यो जोडिन वा साटिन सक्ने विषय नै होइन सभा सञ्चालन गर्ने। त्यस खालका क्रियाकलाप, असंसदीय क्रियाकलापबाट संसद अवरोध भएको नमानिएर अगाडि बढेपछि हामीले गरेको अवरोध विरोधमा मात्रै सीमित हो, त्यो यहाँहरूलाई थाहा छ। हाम्रो सार्वभौम सत्ता र स्वाधीनतामा स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य हुन सक्दैन, हामी मान्दैनौँ भनेर हामीले पहिले नै भनेका छौँ। यसअघि एमसिसीको सम्झौता अनुमोदन गरिएको प्रति धारणा सार्वजनिक गर्दै एमाले सम्झौता अनुमोदनसँग निहित स्वार्थसहितको चालिएको चाल र प्रचारबाजीको पट्टा छेक भएको जनाएको थियो। राष्ट्रको हित प्रतिकूल नहुने गरी एमसिसी सम्झौता कार्यान्वयन हुनुपर्ने भन्दै एमाले संसदमा पेश गरिएको व्याख्यात्मक टिप्पणी भ्रमको खेती मात्र भएको जनाएको छ। दुई सरकार बीच भएको सम्झौता सहमतिको झन्डै आधा दशकपछि एकतर्फ व्याख्याद्वारा संशोधन हुन्छ भन्नु जनतालाई ढाँट्ने दुष्प्रयास भएको एमालेको भनाइ छ। नेकपा एकीकृत समाजवादीले एमसिसीसँग अनुमोदनको गरिएको व्याख्यात्मक घोषणाले देशलाई अप्ठ्यारो अवस्थामा पुर्याउनबाट रोकिएको दावी गरेको छ। मंगलबार नयाँ वानेश्वरको एक पार्टी प्यालेसमा आयोजना गरिएको पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष माधव कुमार नेपालद्वारा जारी प्रेस नोटमा आफ्नो पार्टीले व्याख्यात्मक घोषणा सहितको अनुमोदन गर्न पहल नगरेको खण्डमा जस्ताको त्यस्तै पारित हुने खतरा रहेको बताएको छ। यदि हामीले व्याख्यात्मक घोषणा सहितको अनुमोदन गर्ने पहल नगरेको भए एमसिसी कम्प्याक्ट जस्ताको त्यस्तै अनुमोदन हुने खतरा थियो र त्यसले देशलाई अप्ठ्यारो अवस्थामा पुर्याउन सक्थ्यो, प्रेस नोटमा भनिएको छ। त्यसो हुनाले रोकिएको छ र यसबाट हाम्रो पार्टीले लिएको अडान र सचेतना अभियानको सफलताको रूपमा लिएको उहाँले जानकारी दिनुभयो। अब यसमा आइपिएसको कुरा जोडियो, इन्डो पेसिफिक स्ट्रेटेजी, त्यो कुरा जोडिसकेपछि यसले समस्या खडा गर्यो। यहाँ तपाईँले पढ्नुभएकै छ कि त्यही बेलामा, त्यतिखेरै वास्तवमा भन्नुहुन्छ भने दरबार मार्ग स्थित पेभिलियनमा आयोजित कार्यक्रममा यही केपी ओलीका मन्त्रीहरूले र विभिन्न ठाउँमा उनीहरूले आइपिएसको सन्दर्भमा चर्चा पनि गरेका थिए र यसको नेपाल सदस्य राष्ट्र भयो भन्ने कुरा प्रकाशित पनि भयो। अनि यो सत्य होइन, यो यदि जनता सडकमा नउत्रिएको भए, यदि हामीले जबरजस्त रूपमा आवाज नउठाएको भए, अमेरिकाकै प्रतिनिधि यहाँ नेपालमा आएर डेभिड जे रेन्जले यो आइपिएस अन्तर्गत रहेको भन्ने कुरा बोलेको हामीले सुनेका छौँ। ती सबै कुराको आधारमा हुँदैन भन्ने कुरा नभनेको भए अहिले तपाईँले सुन्दै हुनुहुन्छ कि अहिले त्यो अहिले जुन अहिले त कुरो के भएको हो भन्दाखेरि जनतामा एक ढङ्गको आशंका खडा भयो र आशंका सृजना गर्ने काम स्वयं केपी ओलीले गरे। त्यो आशंकालाई निमित्यान्न पार्नका लागि चल्नुपर्ने कामै गरेनन्, धारे हात लगाए। जन दुई तिहाई तिन चौथाइबाट संसदले अनुमोदन गरिसकेपछि र त्यसको बारेमा अमेरिकाले पनि पोजिटिभ रेस्पोन्स, स्वयं हाम्रो छिमेकी देश चिनले पनि पोजिटिभ रेस्पोन्स गरिसकेपछि यसको केही पनि अर्थ छैन भन्ने, यत्रो जनताको बिचमा फैलिरहेको छ भ्रम भने त्यसलाई चिर्नुपर्ने आवश्यकता पर्दैन। त्यसै नै यहाँ यी सबै विषय बाह्रवटा विषयमा ती जम्मै भ्रमहरू चिर्ने कोसिस भएको छ। त्यस्तो दोहोरो कुराहरू भोलि के जटिलता आउँछ भने बुझ्दै नबुझिकन नेताहरूले बोल्ने पनि होइन। काली नदीसँग जोडिएको कुरा हो, त्यो रिसोर्सेसको बाँडफाँडको कुरा हो,
नदी को उपयोग को कुरा हो, यो तो अनुदान को कुरा हो। हामी बरु प्रष्ट भनेका छौ कि अनुदान हो, यो चाहिँ नि कुनै लगानी होइन। समाजवादीले इन्डो पेसिफिक स्ट्रेटेजी आइपिएसमा नेपाललाई सहभागी गराउने कार्य नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्रित्व कालमा भएको भन्दै उहाँले उत्पन्न गराएको जटिलता र संशयपूर्ण क्रियाकलापलाई अहिलेको गठबन्धनले निकास दिनुपर्ने बाध्यात्मक अवस्था रहेको दावी गर्नुभयो। खाने तेल को मूल्य फेरी बढ्न थालेको छ। रूस युक्रेन बीच भएको युद्धलाई देखाएर बजारमा खाने तेल को भाव बढ्न थालेको हो। व्यापारीले खाने तेल में प्रति लिटर 10 देखि 20 रुपैयासम्म धेरै मूल्य लिने थालेको उपभोक्ता को गुनासो छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ता को गुनासो आएको र बजार अनुगमन थालेको जनाएको छ। मुख्य गरी सनफ्लावर तेल का लागि आवश्यक 90% भन्दा धेरै कच्चा पदार्थ युक्रेन बाँकी रूस लगायतका देशबाट आपूर्ति हुने गरेको उद्योगी को भनाई छ। र युद्धको अवस्थामा तत्काल भाव बढ्नु स्वाभाविक भएको उनीहरूको कथन रहेको छ। बजार अनुगमन थालेको विभागले जनाएको छ। विभागको बजार अनुगमन शाखाका निर्देशक हरि पगेनीका अनुसार गएको मार्गदेखि नै बजारमा खाने तेलको भाव बढेको पाइएको छ। त्यसमाथि रुस युक्रेन युद्ध भएपछि व्यापारीलाई भाव बढाउने बहाना भएको छ। तर तेल उत्पादनकर्ता उद्योगीले भाव नबढेको बताएको र पुरानै कच्चा पदार्थ तथा स्टक बजारमा रहेकोले भाव नबढेको निर्देशक पगेनीले जानकारी दिनुभयो। व्यापारीले बढी मूल्य लिएको पाइएमा प्रमाणसहित विभाग तथा माथतका निकायमा जानकारी गराउन उहाँको आग्रह छ। आर्थिक समाचार। भारतबाट फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएर आएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीले मंगलबार नयाँ मूल्य सूची पठाएको छ, जसअनुसार सबै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। भारतबाट प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 3.89 रुपैयाँ, डिजल 3.8 रुपैयाँ र 3.8 रुपैयाँ र मट्टी तेल प्रति लिटर 10.30 रुपैयाँ बढाएर आएको छ। त्यस्तै हवाई इन्धन प्रति लिटर 2.32 रुपैयाँ र एलपिजी ग्यास प्रति सिलिन्डर 100 रुपैयाँ बढेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। प्राप्त नयाँ मूल्य सूचीका अनुसार अब निगमलाई पेट्रोलियम प्रति लिटर 20.52 रुपैयाँ, डिजल 16 रुपैयाँ र एलपिजी ग्यासमा 665 रुपैयाँ घाटा हुने बताइएको छ। मूल्य सूची बढाएर आएसँगै पेट्रोलियम खरिद लागतमा प्रति लिटर 165.52 रुपैयाँ, डिजलको खरिद लागत 144.8 रुपैयाँ र एलपिजी ग्यासको खरिद लागत प्रति सिलिन्डर 2240.34 रुपैयाँ पुगेको निगमले जनाएको छ। सरकारले पछिल्लो 4 महिनामा गैर सरकारी संस्थाहरू मार्फत 29 अर्ब रुपैयाँ वैदेशिक सहायता भित्रिएको जनाएको छ। बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले यो जानकारी गराउनु भएको हो। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले अघिल्लो आर्थिक वर्षमा झन्डै 9 अर्ब रुपियाँ मात्र विदेशी सहयोग आएको स्मरण गराउनुभयो। मन्त्री रेग्मीले समाज कल्याण परिषद र मन्त्रालय बीचको काम गर्ने सवालमा दोहोरोपन देखिएको र त्यसलाई हटाउन आफूले एकद्वार प्रणाली लागू गरिएको दावी गर्नुभयो। दात्री संस्थाहरूले देशका लागि केही दिँदैछन् भने हामीले झन्झटिलो प्रक्रियालाई हटाउनु पर्ने उहाँको भनाइ छ। मन्त्री रेग्मीले म आउनुभन्दा पहिला वैदेशिक सहयोग झन्डै 9 अर्ब रुपैयाँ भित्रिएको थियो। मैले कारभार सम्हाले दिनदेखि 4 महिनामा 29 अर्ब रुपैयाँ जति वैदेशिक सहयोग भित्रिएको अवस्था छ। अहिले म मन्त्री भएर आएपछि सकेसम्म धेरैभन्दा धेरै छिटो काम गरिरहेका छौँ, तर दुईवटा निकायमा उस्तै डुप्लिकेसन भएको हुनाले अलि अप्ठ्यारो अवस्था छ। त्यसकारणले एकद्वार प्रणाली अनुसार
काम हुनु पर्छ। हाम्रो देशमा आउने र हाम्रै गाउँमा जाने पैसा छ भने झन्झटिलो प्रक्रियालाई समाप्त गरेर छिटो छरितो बनाउनु पर्छ। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद दीनानाथ शर्माले गैर सरकारी संस्थाहरूलाई पारदर्शी बनाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भयो। गैर सरकारी संस्थाहरूमा अपारदर्शिता बढ्दै गएको उल्लेख गर्दै उहाँले नियमन गर्नुपर्ने बताउनु भयो। सांसद शर्माले नेपालमा गैर सरकारी संस्थामा बजेट कहाँबाट कसरी आउँछ केही ठेगान नै नभएको दावी समेत गर्नुभयो। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद रमेश जङ्ग राय माझीले अहिले समाज कल्याण परिषदलाई भूमिका विहीन बनाउने काम सरकारले गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले पछिल्लो 4 महिनामा 29 अर्ब रुपियाँ वैदेशिक सहयोग कसरी आयो भनेर मन्त्री रेग्मीलाई प्रश्न गर्नुभयो। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले सरकारसँग गैर सरकारी संस्थाहरूको यकिन तथ्याङ्क नभएको बताउनुभयो। गृह मन्त्रालयले त्यसका तथ्याङ्क लिने काम गरेको पनि नवीकरण नगरी खारिज हुने संस्थाहरूको कारण त्यो काम पनि सफल हुन नसकेको उहाँले बताउनुभयो। उहाँले एकपटक दर्ता गर्ने तर नवीकरण नगर्ने र फेरि अर्को नयाँ दर्ता हुने भएकोले अहिले कति यस्ता गैर सरकारी संस्थाहरू क्रियाशील भए नभएका ठम्याउन कठिन रहेको स्मरण गराउनुभयो। अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेन बीच भएको पहिलो चरणको वार्ता निष्कर्ष विहीन भएको छ। दुई देश बीच द्वन्द्व अन्त्य गर्ने उद्देश्यले भएको पहिलो चरणको वार्ता कुनै सम्झौता बिना नै सकिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रुसी प्रतिनिधिमण्डलको नेतृत्व गरेको व्लादिमिर डेमेनिस्कीले युक्रेनी अधिकारीसँग झन्डै 5 घण्टा वार्ता भएको तर वार्तामा कुनै प्रगति हुन नसकेको बताएको अल जजिराले जनाएको छ। युक्रेनी राष्ट्रपति विलोदिमिर जेलेन्स्कीका शीर्ष सल्लाहकार मिखाइलो पोडोल्याकले वार्ता सम्भावित युद्धविराममा केन्द्रित भएको र दोस्रो चरणको वार्ता छिट्टै हुन सक्ने प्रतिक्रिया दिनुभयो। युक्रेनको सीमा नजिकका बेलारुसमा भएको पहिलो चरणको वार्तामा युक्रेनले रुसले तत्काल युद्धविरामको घोषणा गर्नुपर्ने र आफ्नो सेना फिर्ता गर्नुपर्ने शर्त राखेको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसअघि नै वार्ताले सकारात्मक नतिजा दिनेमा आफूलाई विश्वास नभएको बताउनु भएको थियो। रुसले युक्रेनमा आक्रमण गरेको 6 दिन हो। 5 दिन रुसी सेनाले युक्रेनको दोस्रो ठूलो सहर खार्गिसको आवासीय क्षेत्रमा आक्रमण थालेपछि वार्ता सुरु भएको हो। खार्गिसको आवासीय क्षेत्रमा आक्रमणपछि कम्तीमा 11 जनाको ज्यान गएको युक्रेनको रक्षा मन्त्रालयले जनाएको छ। रुसी सेनाले दक्षिण पूर्वी युक्रेनका 2 साना सहर र आण्विक ऊर्जा केन्द्र वरपरको क्षेत्र कब्जा गरेको जनाएको छ। अहिले पनि युक्रेनमा आक्रमणको घटना भइरहेका छन्। रुसको आक्रमणबाट युक्रेनका उत्तरी पूर्वी सहर ओक्तिकारमा 70 युक्रेनी सैनिकको ज्यान गएको छ। रुस तोपले युक्रेनका सेनाले एउटा युनिट नै ध्वस्त पारेको बीबीसीले जनाएको छ। उद्धारकर्ता तथा स्वयंसेवकहरूको भग्नावशेषबाट शव निकाल्ने प्रयास गरिरहेका छन्। ज्यान गुमाएका 70 सैनिकको अन्त्येष्टिका लागि चिहान बनाउने तयारी भइरहेको र स्थानीय अधिकारीलाई उद्धृत गर्दै खबरमा उल्लेख गरिएको छ। रुसले युक्रेनमा आक्रमणलाई निरन्तरता दिएको छ। रुस सेनाले युक्रेनी नागरिकलाई समेत निशाना बनाइरहेको युक्रेनी सेनाले जनाएको छ। त्यस्तै रुसले ठूलो मात्रामा हात हतियार सहित आफ्ना बख्तरबन्द गाडीहरू युक्रेनको राजधानी कियेभतर्फ पठाएको छ। रुसी बख्तरबन्द गाडी लाइनमा 40 माइल अर्थात् 64 किलोमिटर भन्दा लामो रहेको जनाइएको छ। त्यस्तै रुसले आफ्नो स्थल सैनिक र लडाकु हेलिकप्टर बेलारुसको दक्षिणी क्षेत्रमा तैनात गरेको पनि नयाँ तस्विरमा देखिएको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। दोस्रो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबलका लागि फागुन 11 गते एक्सन हुने भएको छ। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले 20 गते एक्सन हुने जानकारी गराएको छ। त्यस्तै एक्सनमा समावेश हुने खेलाडीको सूची समेत सार्वजनिक भएको छ। आयोजकले एबिसी गरी 3 क्याटेगोरीमा खेलाडीलाई विभाजन गरेको छ। चैत अन्तिमदेखि सुरु हुने तयारी रहेको प्रतियोगितामा यसपटक 3 नयाँ टिम थपिएका छन्। कुल 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। एक्सनका लागि आयोजकले कुल 242 जनाको नाम सार्वजनिक गरेको छ। जसमध्ये क्याटे
कैटेगोरी र एमा 40 जना र त्यस्तै कैटेगोरी बी र सीमा भने समान 101 जना खेलाड़ी छन्। गत वर्ष एफसी चितवन को मार्की प्लेयर प्लेयर रहेका भरत खवास यस पटक भने अक्सरमा जाने भएका छन्। उनी क्याटेगोरी ए को सूचीमा छन्। त्यसबाहेक आयोजकले 22 जनाको मार्की प्लेयरको सूची समेत तयार पारेको छ, जसबाट फ्रेन्चाइजको अक्सर अघि मार्की खेलाडी अनुबन्ध गर्न सक्नेछन्। गत वर्ष ललितपुर सिटीको मार्की प्लेयर रहेको अञ्जन विष्टलाई यस पटक नयाँ टिम झापा एपीएफले मार्की प्लेयर अनुबन्ध गरिसकेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हृदय गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।